Okay. So, yesterday, हामीले चाहिँ के कुरा गऱ्यौँ भन्दाखेरि डेटा sampling है sampling distribution. So, Mhm. हामीले चाहिँ normal distribution, basically property distribution भन्ने के हो frequency हजुर है त्यसमा basically यस्तै uniform distribution, normal distributionहरू भयो अँ, भन्ने कुरा गऱ्यौँ. So, quickly, यही अनुसार now. The only thing that is okay. So, हामीसँग population हुन्छ होइन अनि populationको देन हामीले के गर्छौँ स्याम्पलिङ गर्छौँ ओके हजुर जस्तै यसमा देखिरह होइन सो दिस पपुलेसन अनि यसबाट स्याम्पलिङ गर्छौँ अनि सो यसको चाहिँ क्लोज एप्रोक्सिमेसन है विल ट्राई टु गेट दि यो उसको जुन रियल डिस्ट्रिब्युसन छ एक्चुअल डिस्ट्रिब्युसन यसको चाहिँ यो स्याम्पलिङबाट वी वान्ट टु गेट अ क्लोज एप्रोक्सिमेसन है अफ द्याट डिस्ट्रिब्युसन ओके Mhm. अनि त्यसमा अब त्यसमा यो जति सक्दो फेथफुल हुनु पऱ्यो कि यो जस्तो चाहिँ एटलिस्ट होइन यो एज क्लोज एज पोसिबल ठ्याक्कै एकदमै सेम त हुँदैन अफकोर्स बिकज हामीले सानो स्याम्पल मात्रै लिइरहेको छौँ है हजुर अब यसमा ऱ्यान्डम स्याम्पलिङ है ऱ्यान्डम स्याम्पलिङ एन्ड स्याम्पल बायस है सो ऱ्यान्डम स्याम्पलिङ भनेको के हो स्याम्पल बायस है सो यसमा चाहिँ स्याम्पल is a subset of data from a larger data set where statistics statisticians call this larger data set population available. And it's matching or random sampling. Right? Random sampling when you go drawing elements त्यसले in गर्दा at random and random sampling can be stratified or simple random sampling. Okay, stratified when you could say when we divide those राइट ग्रुप्स या groups, yeah, है based on some criteria होइन यस अनि त्यसपछि त्यसबाट त्यो स्ट्राटा भन्छ स्ट्राटम सिङ्गुलर हजुर स्ट्राटम भयो प्लुरलमा स्ट्राटा होइन स्ट्राटा विभिन्न स्ट्राटाहरू भन्छ अनि हरेकबाट चाहिँ हामीले ऱ्यान्डमली स्याम्पल गर्छौँ है त्यो चाहिँ हाम्रो स्ट्राटिफाइड स्याम्पलिङ भयो र सिम्पल ऱ्यान्डम स्याम्पलमा चाहिँ यस्तो स्ट्राटिफाई गरिँदैन है सो यु टेक फ्रम द होल पपुलेसन है विदाउट यस है अनि स्याम्पल बायस भनेको द स्याम्पल द्याट मिसरिप्रेजेन्ट्स द पपुलेसन है यस सो ओके नट केयरफुल होइन हामी चाहिँ यो स्याम्पलिङ गर्दा केयरफुल भएन भने हामीले वी माइट इन्ट्रोड्युस सब्सटेन्सियल स्याम्पल है स्याम्पल या ओके अनि यो भइहाल्यो अनि अर्को कुरा हामीले के भन्यो भन्दाखेरि डेटाको क्वालिटी द स्याम्पल इम्पोर्ट होइन क्वालिटी म्याटर्स rather than the quantity है quantity नम्बर यसमा चाहिँ यो ग्यालपको हामीले इक्जाम्पल देख्यौँ जसमा कि लिटरेरी डाइजेस्ट चाहिँ त्यही स्याम्पल्ड होइन 10 मिलियन है 10 मिलियन ह्युज होइन टेन हजुर भोटर्सहरू सर्वे गर्यो एन्ड हजुर ended up being wrong because they were not careful or when sampling, right, they focused on the quantity, not the quality. Right? जबकि George Gallupले he just polled 2000 right, out of all this 2000 but he focused on the quality. So त्यसले गर्दाखेरि he ended up being correct right that predicted correctly that Roosevelt would win है अनि त्यसमा sample bias the sample was different जस्तै यहाँनिर sample bias भयो उसमा जस्तै यो literary केसमा there was sample bias right the sample was different in some meaningful non-random way from the large population it was meant to represent right okay so अनि we talked about bias है biasमा चाहिँ अब important distinction should be made between errors due to random chance versus yeah है so error due to random chance fine error due to bias systematically होइन त्यो छ भने चाहिँ that is a problem जस्तै we saw this example जसमा कि this I think यो डार्ट लाइक डार्ट जस्तो सो अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा कुनै बायस देखिँदैन है इट्स जस्ट ऱ्यान्डम एरर जुन एररहरू मतलब हान्नुपर्ने यहाँ हो तर है तर it's all over the place, but still, this is error by random error, right? Random error.
ऱ्यान्डम बायस भयो सो नट अ बिग डिल है। तर यहाँनिर सिस्टमेटिक बायस छ यहाँ है बिकज यहाँनिर मोस्ट सर्ट्स छ यता यता गइरहेछ भनेपछि देयर सम प्रब्लम है ओके Mhm. सो random selection okay यो भयो random sampling is not always easy okay so हामीले एकदमै केयरफुल हुनुपर्छ जस्तै सम इक्जाम्पल्सहरू एकदमै नुवान्स्ड एकदमै है फाइन ग्रेन एकदम डिटेलमा सो हामीले धेरै क्वेसन्सहरू सोध्नुपर्छ एन्ड अब त्यो स्याम्पलिङ गर्दाखेरि हामीले केलाई इन्क्लुड गर्ने केलाई होइन एक्सक्लुड गर्ने एन्ड सो अन सो हेयर सम इक्जाम्पल्सहरू भइहाल्यो ओके सो साइज भर्सेस क्वालिटी ओके Mhm. so अब big data को युगमा चाहिँ okay why don't we just take this all this big data होइन and okay use the whole data maybe millions of records होइन to come up with the inference come up with the knowledge insights है so yeah that is fine होइन तर त्यसमा चाहिँ हामीले क्वान्टिटी मात्रै कुरा गरौँ है क्वान्टिटी बट त्यसले मात्रै हाम्रो रिजल्ट त्यति राम्रो नदिन सक्छ सो त्यसले गर्दाखेरि हामीले समटाइम्स स्मलर इज बेटर है किन भन्दाखेरि सो देयर केसेस वेयर होइन म्यासिभ अमाउन्ट्स दे आर युजफुल है तर के हुन्छ भन्दाखेरि इफ वी टेक स्मलर म्यानेजेबल भनौँ न है म्यानेज Mhm. number of samples then we can do very detailed analysis भयो Mhm. कम्पिटिसनली पनि मतलब त्यो चिपर हुन्छ र मोर मिनिङफुल पनि हुन्छ कि है रादर देन टेकिङ दिस मिलियन स्याम्पल्स है त्यसलाई Mhm. नोट गर्दाखेरि पनि अब होइन सो त्यति पहिलो कुरो कम्पिटिसन बढी खान्छ अर्को कुरा चाहिँ त्यो त्यति कहिलेकाहीँ त्यसको होइन वी क्यान सी दि द त्यसको जुन अन्डरलाइन प्याटर्नहरू हुन्छ नि त्यो नदेखिन सक्छ when you take all this data है ओके र त्यसले गर्दाखेरि स्याम्पल होइन we need to sample है स्याम्पल गर्नै पर्छ र we need to sample wisely है Mhm. so अब also we talked about sample mean population mean भइहाल्यो x bar र mu है ओके अनि अर्को चाहिँ हामीले we talked about selection bias है Mhm. selection bias refers to the practice of like selectively choosing data होइन Yeah. selective choosing data in a way that Yeah. leads to a conclusion that is misleading or भनेपछि Mhm. कसै कसैले अब होइन बदमासी नै गरेर पनि गर्न सक्छ because they Mhm. want to Yeah. mislead है Yeah. त्यस्तो हुन्छ त्यो चाहिँ एज आई सेड यस्टरडे होइन त्यो रिसर्चमा है Mhm. रोडमा त्यो हुन्छ जस्तै इभन स्ट्यान्फोर्डकै प्रेसिडेन्ट परेको छ एकचोटि Ew. Oh, okay. स्ट्यान्फोर्ड हार्वर्डको रिसर्चहरू परेको छ यस्तोमा जसले कि Mhm. डेटा फेब्रिकेट गरेको छ कि Mhm. डेटा फेब्रिकेट गरेर उनीहरूको लागि उनीहरू कसैको फन्डिङ लिएर है Mhm. Mhm. जसले फन्ड गर्छ उनीहरूलाई फेभरेबल हुने गरी रिजल्ट निकालिदिने कि अनि त्यस्तो खालको अनि डेटा फेब्रिकेसन गरेर होइन अनि त्यो गरेकै छ है ठुलो एकदम प्रमिनेन्ट मान्छेहरू है रिसर्चर Mhm. सो त्यसलाई अब त्यस्तो त्यस्तो खालको सिलेक्सन बायस है त्यो चाहिँ सिलेक्सन बायस है त्यो ओके सो अनि ओके यो भयो सो अनि अर्को इम्पोर्टेन्ट कन्सेप्ट वी टक्ड अबाउट के त भन्दाखेरि रिग्रेसन टु द मिन है रिग्रेसन टु द मिन अगेन के हो भन्दाखेरि इट्स सो इफ वी गेट सम एक्सट्रिम भ्याल्युज होइन स्ट्रिङ भ्याल्युज पायो भने ओके सो अनि त्यो चाहिँ फलोड बाई मोर सेन्ट्रल वान्स मैले हिजो देखाएँ जस्तै सो Mhm. एक दिन एकदम राम्रो गर्छ अर्को दिन आउँदाखेरि होइन नट Yeah. सो गुड अर एभरेज गर्छ है Yes. होइन अनि फेरि अर्को दिन मेबी भेरी भेरी ब्याड वर्स गर्ला फेरि अर्को दिन आएर एकदम राम्रो गरिदिन्छ सो त्यो Mhm. टु द मिन अनि त्यसमा चाहिँ यो ग्याल्टन है ग्याल्टनले पत्ता Mhm. लगाएको है अब ग्याल्टनले के भयो उसले के उसको डेटामा के उसले के अब्जर्भ गर्यो भन्दाखेरि अब यो हाइट है हाइट हेर्दाखेरि त्यस्तै यो सर्टर हाइट भएको प्यारेन्ट्सहरू दे ह्याड टलर चिल्ड्रेन Mhm. एन्ड टल प्यारेन्ट्सहरूको सर्टर चिल्ड्रेन है Mhm. Yeah. द मिन भयो है त्यो Mhm. मिन एउटा ह्युमन पपुलेसनको अथवा कुनै एउटा रेसको जुन एभरेज हाइट हुन्छ नि त्यो त्यसमै के हुन्छ त भन्दाखेरि आखिरमा
तलमाथि जसो भने एभरेज मात्रै त्यही एभरेज आइदिन्छ कि होइन सो ओके सो एज आई सेड यस्टरडे अब त्यति यदि त्यो रिग्रेसन टु द मिन हुँदैन थियो भने त होइन मान्छेहरू उम्, झन् टल हुँदै जान्थ्यो हरेक उम्, होइन गर्दाखेरि उम्, हामी 10-12 फिटकै मान्छेहरू भइसक्थ्यो होला एकसम्म होइन अनि त्यो भयो अनि या स्याम्पलिङ अनि अर्को चाहिँ भेरी इम्पोर्टेन्ट कन्सेप्ट वी टक अबाउट स्याम्पलिङ डिस्ट्रिब्युसन अफ अ स्ट्याटिस्टिक है Yep, yep, yep. स्ट्याटिस्टिक when we say यहाँनिर स्याम्पलिङ डिस्ट्रिब्युसन अब स्ट्याटिस्टिक भन्नाले यहाँनिर इट्स रिफरिङ टु स्ट्याटिस्टिक भन्नाले जस्तै मिन मिडियन हुनसक्छ होइन Mhm, सब हुनसक्छ होइन एभरेज होइन मिनिमम भ्याल्यु हुनसक्छ म्याक्सिमम् भ्याल्यु त्यसलाई हामी mhm, स्ट्याटिस्टिक मिनिङ त्यो हो कि है okay. Got it. नर्मली हामीले स्ट्याटिस भन्नाले धेरै जस्तो मिन नै लिइन्छ है स्ट्याटिस Mhm, नर्मली हाम्रो मिन नै हुन्छ जस्तो पपुलर अथवा वाइड स्प्रेड युज हुने स्ट्याटिस्टिक भनेको मिन नै हो है mhm, मात्रै नहुनु है इट अप्लाइज टु अदर स्ट्याट्स जस्तै मिडियन हुनसक्छ होइन एज ए सेड होइन सम हुनसक्छ एन्ड सो है मिनिमम भ्याल्यु हुनसक्छ म्याक्सिमम भ्याल्यु हुनसक्छ है ओके सो अब स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्ट्याट्स है उसमा अब एज आई एक्सप्लेन यस्टरडे है स्याम्पलिङ डिस्ट्रिब्युसन refers to the distribution of some sample statistic, mhm, many samples drawn from the same population. भनेपछि हामीले एज ए सर्ट मैले हिजो देखाएको जस्तै एउटा स्याम्पल के अरे पपुलेसन छ त्यो पपुलेसनबाट हरेक टाइम हामीले के गर्छौँ भन्दाखेरि वी टेक अ फिक्स नम्बर अफ स्याम्पल्स लिन्छौँ कि है mhm, मेनी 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 टाइम्स है अनि अनि त्यसको हरेकचोटि जुन जुन स्याम्पल लिन्छौँ जस्तै हामीले 5वटा स्याम्पल लियौँ भने mhm, त्यसको स्ट्याटिस्टिक लिन्छ स्ट्याटिस्टिक भनेको कुड बी मिन कुड बी मिडियन कुड बी मिनिमम भ्याल्यु कुड बी म्याक्सिमम भ्याल्यु यस्तो कि है mhm, yes. स्ट्याटिस्टिक है भनेपछि अब अहिले हामी नर्मली मिन भनेको मिनमै छौँ भनेपछि के भयो त भन्दाखेरि वी हेभ दिस पपुलेसन राइट एन्ड त्यसबाट लेट्स से वी पिक से 10 स्याम्पल्स एभ्री टाइम है Mhm, है 10 द नम्बर अफ यो स्याम्पल स्ट्याटिस्टिक भनेको त्यो हो है त्यसमा चाहिँ अनि त्यसपछि वी टेक टेन स्याम्पल्स फ्रम द्याट डिस्ट्रिब्युसन अनि वी टेक द मिन अफ इट एन्ड वी रेकर्ड इट है mhm, mhm, अनि फेरि अर्को फेरि ऱ्यान्डम स्याम्पल गर्छौँ है टेक mhm, ऱ्यान्डमली वी पिक 10 फ्रम द पपुलेसन है अनि वी टेक द मिन अफ द्याट होइन द न्यू स्याम्पल एन्ड देन वी रेकर्ड इट है अघिको जस्तै अघि नम्बर 1 भयो नम्बर 2 सेकेन्ड यो भयो होइन फेरि त्यस्तै गरी अगेन वी टेक 10 स्याम्पल्स है फ्रेस स्याम्पल ऱ्यान्डमली है विच इज नट रिलेटेड टु द प्रिभियस वान इन एनी वे है mhm, yeah. अनि त्यसपछि वी अगेन टेक मी एन्ड सो रेकर्ड गर्दै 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 जस्तै हामीसँग 1000वटा भयो फर इक्जाम्पल यो सोध्दैछु यो यसमा यो रिप्लेसमेन्ट र नट रिप्लेसमेन्ट एफेक्ट गर्छ कि गर्दैन त यसमा यस्तो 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 कुरा लाइक स्याम्पल लिँदाखेरि अब फर इक्जाम्पल पपुलेसनबाट एउटा स्याम्पल लियो अब त्यो या सेन्स रिप्लेसमेन्ट र नन रिप्लेसमेन्ट भन्ने कुरा हुन्छ नि त या भेरी गुड क्वेसन त्यो चाहिँ हामी So, we पछि will deal with that anyway है सो okay. भेरी गुड तपाईँले सोधिहाल्नु सो यसमा चाहिँ हाम्रो होइन नो रिप्लेसमेन्ट यहाँनिर है यो चाहिँ जुन हामीले अहिले कुरा गरिरहेको छौँ है यो No चाहिँ replace. सेन्ट्रल लिमिट थ्योरम हो होइन Mm. सो त्यो चाहिँ विथ रिप्लेसमेन्ट हो के विदाउट रिप्लेसमेन्ट हो है हजुर हो अनि त्यसपछि अहिले हामी पछि बुट स्ट्र्याप पढ्छौँ कि है बुट ए ओके स्ट्र्याप के हुन्छ भन्दाखेरि विथ रिप्लेसमेन्ट हुन्छ कि ओके पर्फेक्ट है पर्फेक्ट बुझ्नु ओके यस सर या यस good question. Okay, so much of the classical statistics is concerned with making inference from small samples to very large population. Yeah, we know this thing. But smarky terms are again, I think, just to remind you, sample status when you get a metric means like mean on success, eh? Median, as I said, minimum maximum value, right? The metric one, right? A sample status when you get a metric, right? Calculated या for sample of data drawn from a large population. Every time या we just sample draw or something sort of, and G metric lincho, the metric could be doesn't always have to be mean. I या know that. Okay, so it could be others as well, but mostly we use mean, right? Okay, this is sample statistic. Well, I did a distribution, but you could say the frequency distribution of individual values in a त्यही है होइन जुन जुन पपुलेसन छ त्यसको त्यसको डेटा डिस्ट्रिब्युसन भनेकै त्यो
होइन त्यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो कि है Mhm. ओके Mhm. Yep. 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 अल्टिमेटली त्यो भन्छ त्यसलाई हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छ हामी यहाँ प्रोबेबिलिटीबाट रूपमा यसले ट्रिट गरेको छैन यो होइन एटलिस्ट यहाँसम्म त्यसले गर्दाखेरि यसले प्रोबेबिलिटी भनेर युज गरेको छ बट एनिवे त्यो चाहिँ हिस्टोग्राम नै भनौँ न है फ्रिक्वेन्सी Mhm. डिस्ट्रिब्युसन भनेको हिस्टोग्राम है दिस हिस्टोग्राम सो भन्नाले अहिले हामीले वी क्यान रफली हामीले चाहिँ डेटा डिस्ट्रिब्युसन भन्नाले त्यसलाई हामीले एज अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन विच इज दि हिस्टोग्राम है हिस्टोग्राम ओके अनि स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ स्याम्पल स्ट्याटिक ओभर मेनी स्याम्पल्स Mhm. रिस्याम्पल्स है ओके Mhm. सो जुन हामीले सिम्पल यो जुन स्याम्पल स्ट्याटिस्टिक लिन्छौँ त्यसको Mhm. रेकर्ड राख्दै गएको छौँ नि त हामीले होइन अनि Mhm. त्यसको डिस्ट्रिब्युसन कस्तो छ त है भनेपछि यो ओरिजिनल डेटाको डिस्ट्रिब्युसन यो भयो Mhm. Mhm. अनि यो चाहिँ स्याम्पलको जुन स्ट्याटिस्टिक लिन्छौँ होइन Gotcha. स्याम्पलको स्ट्याटिस्टिक लिन्छौँ त्यसको डिस्ट्रिब्युसन कस्तो छ त्यसलाई चाहिँ हामीले स्याम्पलिङ डिस्ट्रिब्युसन भन्छौँ Yep. है Yep. अब हामीले अब सेन्ट्रल लिमिट थ्योरम है सेन्ट्रल Mhm. लिमिट थ्योरमले के भन्छ त द टेन्डेन्सी अफ स्याम्पलिङ डिस्ट्रिब्युसन टु टेक अन अ नर्मल सेप That's sample size. राइट राइट Mhm. भनेपछि Yep. अब एज यो जुन अ, जो नम्बर अफ यो स्याम्पल यो छ नि नम्बर अफ Mhm. स्याम्पल्स हामी होइन त्यति धेरै ड्र गऱ्यौँ होइन Mhm. Mhm. लार्ज नम्बर अफ टाइम्स होइन हामीले के गर्छौँ स्याम्पल ड्र गर्छौँ है Yep. Yep. अनि त्यसको स्ट्याटिस्टिक लिन्छौँ स्याम्पल स्ट्याटिस्टिक मेबी मिन है Mhm. लियो है नाउ वी हेभ से 1 मिलियन अथवा लेट्स से 10,000 है 10,000 स्याम्पल्स लियो 10,000 स्याम्पल हरेक स्याम्पलको मिन लिन्छौँ भनेपछि वी हेभ है 10,000 मिन्सहरू भयो नि त Mhm. Mhm. अनि Yep. त्यसको Yep. डिस्ट्रिब्युसन निकाल्यो भने त्यसको हिस्टोग्राम राख्थ्यौँ है त्यसको हिस्टोग्राम राख्यो भने चाहिँ सेप के आउँछ त्यसको सेप चाहिँ के हुन्छ त स्याम्पलिङ डिस्ट्रिब्युसन हुन जान्छ Yes. है Yes. Yes. अनि त्यो स्याम्पल के अनि यो सेन्ट्रल लिमिट थ्योरमले के भन्छ भन्दाखेरि एज मोर एन्ड मोर द मोर samples you take, the number of samples you take, होइन this will look more and more like a normal distribution. Mhm. है त्यसले भनेको त्यति हो है द टेन्डेन्सी अफ स्याम्पल डिस्ट्रिब्युसन टेक अन द नर्मल नर्मल भनेको त्यो नर्मल डिस्ट्रिब्युसन Mhm. सेप भनेको नर्मल डिस्ट्रिब्युसन सेप Yep. बेल सेप है बेलको सेप है एज स्याम्पल साइज राइजेस है ओके अनि अर्को एउटा टर्म छ स्ट्यान्डर्ड एरर बट वी विच वी आर गोइङ टु टक अबाउट टुडे है द भेरिएबिलिटी अफ अ स्याम्पल स्ट्याटिस्टिक ओभर मेनी स्याम्पल्स Mhm. ओके अब त्यो जुन स्याम्पल स्ट्याटिस्टिक लिन्छौँ त्यो कतिको हो हरेक स्याम्पल बाई स्याम्पल होइन Mhm. Mhm. वान स्याम्पल अर्को स्याम्पल त्यसमा भेरिएबिलिटी कति छ त जस्तै Mhm. हामीले हरेक स्याम्पल जुन मिन लिन्छौँ होइन त्यो Mhm. मिन चाहिँ कति डिभिएट गर्छ त है कति Mhm. कति कति उ छ त कति फैलिएको छ है त्यो चाहिँ के त्यो अन्त यस्टरडे वी स सम ग्राफ है त्यसबाट आज आज हामी अलिकति डिटेलमा यसमा विल गो थ्रु द्याट है ओके अब स्याम्पलिङ भेरिएबिलिटी है यो अब यो चाहिँ विल डिल विथ दिस नाउ है आई थिङ्क या ओके अब यस स्याम्पल भेरिएबिलिटी भने के हो त भन्दाखेरि अब यहाँनिर एज यु क्यान सी हियर है यहाँनिर स्याम्पल भेरिएबिलिटी अब नाउ दिस इज द डेटा डिस्ट्रिब्युसन है यो त डेटा डिस्ट्रिब्युसन हो द ओरिजिनल Mhm. डेटा को डिस्ट्रिब्युसन Yeah. इज विच इज अ बिट lopsided on this side होइन Yeah. अलिकति lopsided छ ओके यसलाई स्क्युड भन्छ है यता यसलाई हामी यसलाई चाहिँ लेफ्ट स्क्युड भन्छ है न राइट राइट स्क्युड है यसलाई चाहिँ राइट स्क्युड भन्छ है ओके अनि यो अलिकति राइटतिर स्क्युड छ ओके अनि सो अब यसबाट हामीले लेट्स से हामीले हरेकचोटि वी टेक 5 स्याम्पल्स फाइभ है फाइभ ऱ्यान्डमली स्याम्पल गर्दा 5वटा पोइन्ट्सहरू लिन्छौँ कि यो Mhm. डिस्ट्रिब्युसनबाट Yeah. है अनि त्यो 5वटा जुन हामीले ऱ्यान्डमली लिएको जुन पोइन्ट्सहरू छ त्यसको मिन निकाल्छौँ र त्यो मिनलाई हामीले के गर्छौँ प्लट गर्छौँ यसरी हिस्टोग्राम निकाल्छौँ Gotcha. भनेपछि इट लुक्स मोर नर्मल देन दिस वान Yeah. है ओके अब त्यस्तै गरी हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि instead of taking 5 होइन samples each time or 5 n भनौँ न n equal to 5 each time now here we take n equal to 20 Gotcha. Okay.
होइन अदरवाइज इट्स द एक्ज्याक्ट सेम केही पनि फरक छैन है अनि त्यसलाई हामीले यहाँ प्लट गर्ने हो भने इट गेट्स न्यारोर इट्स स्टिल नर्मल हो यो स्टिल अ नर्मल डिस्ट्रिब्युसन बट इट गेट्स न्यारोर अच्छा अच्छा अब यो यो न्यारो हुनु भनेको के हो त भन्दाखेरि हाम्रो स्याम्पल स्ट्याटिस्टिकको अच्छा भेरिएबिलिटी कम भएको नि त या यहाँनिर भेरिएबिलिटी हाई छ हामीले अच्छा यो थोरै ल्याएछौँ के हुन्छ हजुर भन्दाखेरि हाम्रो भेरिएबिलिटी हाई हजुर भनेको स्ट्यान्डर्ड एरर हाई हो है भेरिएबिलिटी हाई मिन्स स्ट्यान्डर्ड एरर हाई हो है अब यहाँनिर के भयो त भेरिएबिलिटी कम छ स्ट्यान्डर्ड एरर कम भयो कि अच्छा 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 भनेपछि यसमा है मोर न्यारो छ होइन त्यसले गर्दाखेरि यो यसको जुन भेरिएबिलिटी छ धेरै कम छ नि धेरै कम अच्छा छ एज कम्पेयर टु यदि यति होइन यसको त रेन्ज यहाँदेखि यहाँसम्म छ नि त इट कुड बी एनिथिङ हियर होइन यो जति त्यही भएर हामीले जति धेरै एनिकल जति बढाउँछौँ त्यति के हुन्छ भने यो मोर एन्ड मोर न्यारो हुँदै जान्छ कि सो ओके त्यो नै त्यो स्ट्यान्डर्ड एरर भनेको त्यही हो कि है त्यसलाई हामीले म्याथमेटिकली अहिले हेर्छौँ है म्याथमेटिकली हेर्छौँ अहिले चाहिँ त्यही हो कि द भेरिएबिलिटी अफ स्याम्पल स्ट्याटिस्टिक भनेको यो चाहिँ स्याम्पल स्ट्याटिस्टिक हो नि त यो स्याम्पलिङ डिस्ट्रिब्युसन हो नि त स्याम्पलिङ डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डिभिएसन है के अरे स्याम्पलिङ डिस्ट्रिब्युसन है स्याम्पलिङ डिस्ट्रिब्युसनको जुन स्ट्यान्डर्ड डिभिएसन हुन्छ है त्यो चाहिँ त्यसले चाहिँ के दिन्छ भन्दाखेरि इट गिभ्स यु अ मेजर अफ द स्ट्यान्डर्ड एरर भनेपछि बिगर दिस वान बिगर एन मिन्स लेस स्ट्यान्डर्ड एरर है Yep, yep, यहाँ yep. देख्न सक्छौँ है तपाईँलाई विल ट्रिट दिस म्याथमेटिकली एनिवे ओके अब यो भनेको यो कोड चाहिँ यो जस्ट टु गेट दिस है सो यो Okay. है सो अब लेट्स गेट टु सेन्ट्रल लिमिट थ्योरम है Yes, sir. सेन्ट्रल लिमिट थ्योरममा के भयो त भन्दाखेरि again this means that okay the phenomena is termed central limit theorem which this is central limit theorem है because this is not perfectly normal छैन तर होइन यसको sample sampling distribution tends to be normal and Mm, the more samples you take the closer it gets to the perfect normal distribution right okay anyway the means drawn from multiple samples will resemble the familiar bell-shaped normal curve even if the source population is not normally distributed right? yes. Right? So we don't really care about the source population time, Yeah. even if it's not normally distributed, even uniformly distributed. Right? Yep, yep. Yep. All right. So provided that the sample size is large enough, right? But Mm-hmm. size large छैन भने चाहिँ त्यो हुँदैन फेरि देखिँदैन कि त्यो है Yep. त्यो phenomenon देखिँदैन and the departure of data from the okay अब departure of the data from the normality is not too great भनेको यसले चाहिँ यो Mm-hmm. source populationलाई भनेको but still अब यो यसले यस्तो भने पनि तर I mean even नर्मल भन्दा एकदमै फरकमा पनि we see the same phenomenon Mm-hmm. okay okay अब यसमा the central limit theorem allows normal approximation formula ओके यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले एउटा टी डिस्ट्रिब्युसन भन्ने हुन्छ है जुन कि Mm-hmm. हामी पछि पढ्छौँ है सो टी डिस्ट्रिब्युसनले चाहिँ वी क्यान है यो नर्मल एप्रोक्सिमेसन फर्मुला है यो टी डिस्ट्रिब्युसन चाहिँ लो डेटा रेजिम भन्छ कि Okay. लो जसमा कि हाम्रो डेटा यसै पनि कम छ भने हामीले Mm. त्यहाँनिर हामीले नर्मल डिस्ट्रिब्युसन अप्लाई गर्न सक्दैनौँ कि Okay, किनभने yeah, yeah. कम हुन्छ त्यस्तो Mm. किसिमले स्टुडेन्ट टी डिस्ट्रिब्युसन पनि भन्छ त्यसलाई है टी डिस्ट्रिब्युसन or some Mm. what's called student टी डिस्ट्रिब्युसन Mm. है स्टुडेन्ट टी डिस्ट्रिब्युसनले चाहिँ हामीले चाहिँ नर्मल एप्रोक्सिमेसन गर्न सक्छौँ कि बिकज के Okay. नो म्याटर वाट द डिस्ट्रिब्युसन इज है इफ यु टेक स्याम्पल स्ट्याटिस्टिकको स्याम्पलिङ डिस्ट्रिब्युसन लियो भने इट विल बी नर्मल है त्यसले गर्दाखेरि वी क्यान युज टी डिस्ट्रिब्युसन इन एनी काइन्ड अफ अदर होइन एनी द ओरिजिनल डिस्ट्रिब्युसन जस्तो भए पनि we can we can approximate that with a t distribution. Got it, got it, got it. Okay. And अब यो टी डिस्ट्रिब्युसन भइसक्यो के हुन्छ भन्दाखेरि अब हामीले कन्फिडेन्स अर्को इन्टरभल निकाल्नु पर्यो हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो नल हाइपोथेसिस रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने कि त्यो चाहिँ पछि आउँछ है सो अहिले चाहिँ
केही छैन है। अब किनभने यो के जस्तै कन्फिडेन्स इन्टरभल के को आधारमा हुन्छ त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनको आधारमा हो है। कन्फिडेन्स इन्टरभल ओके इट्स बेस्ड अन नर्मल डिस्ट्रिब्युसन के। त्यस्तै हाइपोथेसिस टेस्ट पनि हामीले जस्तै पी भ्याल्युहरू सुन्नुभयो होला नि त उम्, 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 भ्याल्यु है। त्यो पनि के को भन्दाखेरि इट्स बेस्ड अन नर्मल डिस्ट्रिब्युसन के उम्, है। उम्, त्यसले गर्दाखेरि हामीले जुनसुकै डिस्ट्रिब्युसनलाई पनि वी क्यान represent that उम्, as a normal distribution because of उम्. central theorem Yep, yep, होइन। yep, yep. अनि once it gets to that normal distribution है जुन कि अब लो डेटा रेजिममा हामी टी डिस्ट्रिब्युसन गर्छौँ है एकदमै हामीसँग जम्मा कम भनेको लाइक डेटाको साइज सानो भएको लाइक सोर्स लाइक पपुलेसनको डेटाको लाइक वाट डु मिन बाइ लो रिजिम भन्न खोजेको चाहिँ कस्तो छ? लो डेटा रेजिम भनेको यसै पनि हाम्रो ओरिजिनल डेटामै जस्तै भनौँ न हामीले somehow जस्तै हामीले स्याम्पलिङ गर्दाखेरि पनि होइन हामीले चाहिँ फर इक्जाम्पल त्यो कलेक्टेड डेटा नै कम छ कि कम छ एक्ज्याक्टली बुझेँ अँ उम्, कलेक्टेड डेटा नै कम छ किनकि यो डेटा कहिलेकाहीँ हामीसँग इनफ डेटा हुँदैन कि जस्तै हामीसँग 30वटा डेटा एकदम हिस्टोरिकल डेटा होला हामीसँग जम्मा 30वटा डेटा छ फर इक्जाम्पल त्यो त एकदम लो डेटा हुनु पऱ्यो नि त जम्मा 30वटा डेटा छ अथवा होइन 20वटा डेटा 15वटा डेटा पोइन्ट छ है त्यस्तोहरू के गर्ने त होइन त्यसमा त हामीले फुल नर्मल डिस्ट्रिब्युसन त गर्न सक्दैनौँ। दिन सकिँदैन सकिँदैन डेफिनेटली डेफिनेटली। सो त्यसले गर्दा त्यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि स्ट्रेन टी डिस्ट्रिब्युसन र टी डिस्ट्रिब्युसन गर्छौँ आर यु जस्तै सेयिङ स्टुडेन्ट टी स्टुडेन्ट लाइक एज एन स्टुडेन्ट लाइक स्टुडेन्ट भन्नुभएको तपाईँले के होइन टी डिस्ट्रिब्युसन? यो यसलाई टी डिस्ट्रिब्युसन भन्छ होइन। अनि त्यो स्ट्रेन किन भने त्यसको चाहिँ कहानी छ यो अहिले यी तल जब हामी हुन्छ स्ट्रेन त्यो कम डेटा भएको स्टुडेन्टले युज गर्ने भएकोले मैले मैले प्रोनाउन्सिएसन बुझिरहेको कि स्टुडेन्ट भन्नुभयो। स्ट्रेन नै हो होइन ए स्टुडेन्ट ओके ओके गरेँ ओके यो चाहिँ गर्दा जसले यो टी डिस्ट्रिब्युसनको यो कन्सेप्ट ल्यायो नि ए होइन हजुर उसलाई चाहिँ उसको इम्प्लोयरले चाहिँ तिम्रो रियल नेम युज नगर भनेर भने रहेछ होइन उसले अनि उसले चाहिँ त्यो पब्लिस गरेर स्टुडेन्ट भन्ने नाममा पब्लिस गरेर रहेछ कि ए ओके ओके गरेँ त्यसले गर्दाखेरि त्यसको नाम नै स्टुडेन्ट टी डिस्ट्रिब्युसन है त्यसको के कहानी चाहिँ त्यो लाइक 150 इयर्स टु 200 इयर्स है सो एनिवे है ओके सो एनिवे सो अब यो चाहिँ यो चाहिँ हाम्रो सेन्ट्रल लिमिट थ्योरमको यो सिग्निफिकेन्स बताउनु खोजा हो है ओके एनिवे हजुर त्यो अब सेन्ट्रल लिमिट थ्योरम रिसिभ्स लट अफ एटेन्सन अब इभन त यो अब अहिले चाहिँ अब स्पेसली अब अहिले डेटा साइन्समा लाइक डेटा साइन्स इज द न्युर स्ट्याटिस्टिक र डेटा साइन्स अलिकति फरक छ कि है स्ट्याटिस्टिक्स भनेको चाहिँ प्योर स्ट्याटिस्टिक्स भयो होइन जुन कि पहिला कम्प्युटरभन्दा अगाडि भनौँ कम्प्युटरको जमानाभन्दा अगाडि जुन कि एभ्रिथिङ युज टु बी डन बाई ह्यान्ड मोस्टली है त्यति बेला चाहिँ प्योर स्ट्याटिस्टिक थियो होइन जब अनि पछि आएर के भयो त कम्प्युटर सब आयो अनि होइन त्यसपछि के भयो त भन्दाखेरि अब डेटा साइन्स भन्ने डेटा साइन्स स्टिल बेस्ड अन स्ट्याटिस्टिक है बेस्ड अन स्ट्याटिस्टिक बट मच मोर होइन युजफुल पावरफुल या अब आएर चाहिँ डेटा साइन्सको जमानामा चाहिँ अब सेन्ट्रल लिमिट थ्योरम त्यस्तो इम्पोर्टेन्ट छैन भन्दाखेरि चाहिँ पहिला चाहिँ यस एभ्रिथिङ ह्याड जस्तै यो टी डिस्ट्रिब्युसनहरूमा अहिले चाहिँ के छ भन्दाखेरि सेन्ट्रल लिमिट थ्योरम रिसिभ्स लट अफ एटेन्सन इन ट्रेडिसनल स्ट्याटिस्टिक्स है ट्रेडिसनल स्ट्याटिस्टिक टेक्स बिकज इट अन्डरलाइज द मेसिनरी अफ हाइपोथेसिस टेस्ट एन्ड कन्फिडेन्स इन्टरभल्स है ओके तर डेटा साइन्टिस्ट अब अहिले चाहिँ अहिले आएर चाहिँ डेटा साइन्टिस्ट सुड बी अवेर अफ दिस रोल बट since formal hypothesis tests and confidence intervals play a small role in data science, and the bootstrap is available in any case, and bootstrap अहिले पछि आउँछ है we'll talk about this bootstrap है the central limit theorem is not so central in practice of data science अहिले चाहिँ प्योर स्ट्याटिस्टिक्समा यस है तर अहिले आएर डेटा साइन्समा त्यस्तो हामीले एकदमै धेरै इम्पोर्टेन्स दिइरहनु पर्दैन ओके राइट अब हामी स्ट्यान्डर्ड एरर The standard error is a single metric that sums up the variability in the sampling distribution of the stats. है मैले भने नि होइन त्यस्तै अब यो भनेको के हो त भन्दा यसको फर्मुला के छ भन्दा एस डिभाइडेड बाई स्क्वायर रुट अफ एन भनेको के हो त भन्दाखेरि यो एस इज द स्ट्यान्डर्ड डिभिएसन है एस स्ट्यान्डर्ड डिभिएसन divided by the number of samples or number of data points in each sample. This n. है जस्तै अहिलेको यसमा 5 र 10 थियो 5 र 20 थियो नि यो माथिको ग्राफमा
यो 5 यो n equal to 5 n equal to 20 हो Mhm, right? mhm, mhm, त्यसले गर्दा mhm, यसको standard error as you can see the more the number होइन किन यसले डिभाइड गरेको हुनाले more the number होइन mhm. less the error Yeah, किन less than. होइन Less. जब यो Mhm, बढ्दै जान्छ ओभरअल एससी त घट्दै जान्छ नि त डिभाइड mhm, गरेर होइन यो तलको डिनोमिनेटर बढ्नु भनेको त एससी घट्नु हो mhm. होइन सो त्यसले गर्दाखेरि द मोर द नम्बर लेस द स्ट्यान्डर्ड विच होइन यहाँ मेनिफेस्टेसन यहाँ छ होइन होइन मोर द एन है It's लेस the लेस द एरर gap. है यो यसमा कम छ मोर एरर छ भेरिएबिलिटी बढ्नु भने एरर रह्यो स्ट्यान्डर्ड डिभिएसन है स्ट्यान्डर्ड Yeah. डिभिएसनले यसको यो कति फैलिएको छ त्यो त्यसको मेजर दिन्छ नि त Deals. Yes. ओके सो भनेपछि अब यो हामीले अब अब स्ट्यान्डर्ड एरर भनेको के हो त भन्दाखेरि सिग्मा भन्यो भने भयो एस भनेको भयो है एस एस डिभाइडेड बाई द स्क्वायर रुट अफ एन Yes, sir. that means as the sample size increases like 5 to 20 right Yep. the Yep. standard error decreases Mhm. the relationship between standard error and the sample size is somewhat different. Like say square root of n rule. In Mhm. order to reduce the standard error by a factor of 2, the sample Mhm. size must be increased by a factor of 4. Right? Okay. The sample of size लाई हामीले factor of 4 times बढायो भने है Mhm. यसको error half हुन्छ. Okay. Got it. Got it. Got it. Okay, अब the validity of standard error formula, right? So, okay, you don't need to rely on the central limit theorem, just okay. So anyway, अब यहाँनिर let's see होइन जस्तै एउटा this यो we can use these three steps है यो तिनवटा steps है Mm. consider the following approach to measure obviously standard error को लागि you can simply do this है okay so for example you can collect a number of brand new samples from the population. Mhm. For each new sample, calculate the statistic, for example, the mean, right? Mhm. Calculate the standard deviation of the statistics. है कम्प्युटर स्टेप 2 युजिङ दिस एज एस्टिमेटर अनि भनेपछि अब यसमा है कति अब वी डोन्ट अब यो रफली चाहिँ यो दिस होइन एससी इज डिरेक्टली प्रोपोर्सनल टु Mhm. द स्ट्यान्डर्ड डिभिएसन हो रहेछ भनेपछि हामीले एनलाई ट्र्याक पनि नगरे पनि हुन्छ कि एन ट्र्याक Ah, hey, we don't that's need a okay so you just keep on taking these samples yes. right Mhm. and then you do a histogram just like this right Mhm. यसको जुन standard deviation आउँछ यसको right Mhm. and that you may take as a measure of the standard error Yeah, yeah, yeah. so Definitely. a practical case right Mhm. so in practice, this approach of collecting new samples to estimate the standard error is typically not feasible. Okay, Mhm. unfortunately, it turns out that it is not necessary to draw. Okay, अब यसमा के हुन्छ भन्दाखेरि अब यहाँनिर हेर्नु है ओके अब यहाँनिर अब बुटस्ट्र्याप कन्सेप्ट आउँछ है अब बुटस्ट्र्यापमा के भन्छ भन्दाखेरि इट टर्न्स आउट अब हामीले कतिवटा स्याम्पल बिकज हामीले अब यसमा चाहिँ हामीले विदाउट रिप्लेसमेन्ट गऱ्यो भने त होइन उही होइन हाम्रो पपुलेसनको डेटा कम हुँदै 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 जान्छ होइन ओके हजुर सो त्यसले गर्दाखेरि हाम्रो लिमिटेड छ नि त हामीले हजुर कति ड्र गर्न सक्छौँ भनेर यो अलिकति Mhm. लिमिटेड हुन जान्छ होइन Mhm. ओके त्यसले गर्दा हामीले के गर्न सक्छौँ भन्दाखेरि देयर इज अनदर कन्सेप्ट कल बुट स्ट्रापिङ Okay. है बुट स्ट्रापमा के गर्न सक्छौँ भन्दाखेरि अब हामीले यु क्यान युज बुट स्ट्राप है सो वाट इज बुटस्ट्र्याप बुटस्ट्र्याप भनेको सिम्पली के हो भन्दाखेरि इन मोडर्न स्ट्याट द बुटस्ट्र्याप हेज बिकम द स्ट्यान्डर्ड वे होइन ओके इट क्यान बी युज फर भर्चुअली एनी स्ट्याटिस्टिक एन्ड डज नट रिलाइ अन द सेन्ट्रल लिमिट थ्योरम अर अदर डिस्ट्रिब्युसनल एसम्पसन्स है Mhm. ओके यसको मतलब के भन्दाखेरि ओके सो ओके ओके अहिले एकछिनमा बुटस्ट्र्याप पहिला यो की आइडियाज हेरौँ अनि विल गेट देयर Okay, so the frequency distribution of a sample statistic tells us how that metric would turn differently from sample to sample, right? When it's your frequency sample statistic frequency distribution, जुन कि अघिको हजुर यो sample 5 यो चाहिँ जुन कि यो र यो भनौँ न है यिनीहरू Yeah. अब यिनीहरूले के देखाउँछ भन्दाखेरि अब यसको समरीमा है tells us how that metric would turn out
differently from sample to sample, है भनेपछि हरेक sample to sample मा त्यो जुन स्ट्याटिस्टिक छ कतिको फरक पर्छ त Mm, है कतिको फरक पर्छ है कति कति डिफरेन्ट हुन सक्छ है त्यसको mm, मेजर है and this sample distribution can be estimated via the bootstrap. By bootstrapबाट गर्न सकिन्छ. We'll see what that is. And the key metric this is standard area. है ल ओके अब हामी क्विकली हामी bootstrapमा जम्प गरौँ है त सो what is bootstrap भन्दाखेरि okay one easy and effective way to estimate the sampling distribution of a statistic or the model parameters is to draw additional samples with replacement यति हो है यो के oh, भन्दाखेरि you're drawing samples but with replacement कि yes. है त्यसले गर्दाखेरि you can draw as many samples as you want है Mm, मिलियन स्याम्पल लिन्छौ भने पनि नट अ प्रब्लम yeah, yeah. अब यो केसमा के थियो भन्दाखेरि अब त्यो हामी जति स्याम्पल ड्र गर्दै जान्छौँ हामीले होइन त्यो विदाउट रिप्लेसमेन्ट गरिरहेछौँ होइन त्यसले गर्दाखेरि एट सम पोइन्ट के हुन्छ भन्दाखेरि हाम्रो पुल त कम हुँदै हुँदै जान्छ नि त Oh, oh, होइन definitely. जब Yeah. यो बुटस्ट्र्यापको केसमा के भन्छ नाउ यु क्यान ड्र इन अलमोस्ट इन्फाइनाइट भनौँ न इन्फाइनाइट अ भेरी बिग नम्बर अफ स्याम्पल्स Mm, है yeah. सो भनेपछि अब यसमा किन भन्दाखेरि वेआर sampling with replacement छ कि okay so this is called the bootstrap भनेकै त्यही हो it does not necessarily involve any assumption about the data or the sample state being nominated so okay so हाम्रो okay we don't care what the distribution of the data is right and we don't really care about sample static normally distributed छ कि छैन त्यो पनि हामी केयर नगरे हुन्छ है हुन त हुन्छ त्यो है normally distributed नै हुन्छ त्यो है ओके भनेपछि बुटस्ट्र्याप स्याम्पल के रहेछ त भन्दाखेरि स्याम्पल टेकन विथ रिप्लेसमेन्ट यति हो Mm, है स्याम्पल टेकन विथ रिप्लेसमेन्ट है फ्रम द अब्जर्भ डेटा सेट विच इज द पपुलेसन है ओके अनि रिस्याम्पल द प्रोसेस अफ टेकिङ रिपिटेड स्याम्पल्स फ्रम द अब्जर्भ डेटा इन्क्लुड्स बोथ बुटस्ट्र्याप र अर्को होइन हरेकचोटि चाहिँ पर्मिटेसन है त्यसलाई चाहिँ सफलिङ गर्नुपर्ने हुन्छ mm, रिस्याम्पलिङ भयो भनेपछि इन इफेक्ट के हो भन्दाखेरि जस्तै फर इक्जाम्पल वी हेभ दिस मेनी डेटा छ ओरिजिनल स्याम्पलमा mm, होइन भनेपछि अब यसबाट हामीले विथ रिप्लेसमेन्ट हामीले स्याम्पलिङ गर्छौँ होइन यसबाट विथ रिप्लेसमेन्ट स्याम्पलिङ गर्छौँ भने इन इफेक्ट के भन्दाखेरि वी आर इन्क्रिजिङ द नम्बर अफ डेटा जस्तो भयो कि yeah. सो या एभ्री टाइम वी टेक द स्याम्पल बट स्टिल द्याट कुड बी पिक्ड अगेन एन्ड अगेन एन्ड अगेन होइन जस्तै फर इक्जाम्पल दिस सेभेन यहाँ दुईवटा मात्रै सेभेन छ नि त होइन Mm, सो दे क्यान बी पिक्ड मल्टिपल टाइम्स होइन इन डिफ्रेन्ट स्याम्पल्स अफ कोर्स है मल्टिपल टाइम्स सो त्यो इन इफेक्ट के हो भन्दाखेरि चाहिँ एज इफ देयर आर मेनी सेभेन्स यहाँ दुईवटा मात्रै भयो भने ओरिजिनल डेटामा सो बिकज दिस इज बिङ पिक्ड मच मोर मच होइन मेनी मोर टाइम्स देन टू yeah. होइन Yes. एन्ड एज यु क्यान सी हियर 1 2 3 4 5 होइन यो पाँच हो यस्तै छ पाँचचोटि है यहाँ हुन त दुईवटा छ बट होइन अब यो एटलिस्ट यो स्न्यापसटमा चाहिँ होइन पाँचचोटि पिक भएको छ यस्तै तिन थ्री ओन्ली वान यहाँ एउटा मात्रै छ तर इट्स बिङ पिक्ड सो मेनी टाइम्स होइन Mm, सो भनेपछि अब यसको इफेक्ट चाहिँ के हो भन्दाखेरि एज इफ यु हेभ अ बिग डेटा सेट mm, होइन yeah. okay so although your data is small original data is small right but when you do bootstrapping right now as if you have lots and lots of data होइन okay अनि त्यसबाट के हो भन्दाखेरि now you can draw lots of resamples है Mm, so यसको एडभान्टेज त्यो भयो कि है mm, okay mm. in practice it is not necessary to actually replicate this sample a huge